चितवन नवलपुर राइस मिल समितिको सचिवका हैसियतले आज 1 जनवरी 2022 को सबैमा उत्तरोत्तर प्रगति एवं मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। यसै गरी आजको कार्यक्रम प्रारम्भ गर्दा म अलिकति मङ्गल वन्दना गर्न चाहन्छु। गुरुदेवी नमः। आदरणीय मित्रहरू एवं अतिथिगण, आजको कार्यक्रम सुचारू गर्नको लागि हामीलाई कार्यक्रमका सभापति को आवश्यकता पर्ने हुँदा यसै राइस मिल समितिका अध्यक्ष, वर्तमान अध्यक्ष श्री रामचन्द्र डल्लाकोटीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै रामचन्द्र डल्लाकोटीज्यूलाई माल्यार्पण गरिदिनको लागि एकदम स्टेजमा स्वागत गर्नको लागि हाम्रो कार्यालय प्रमुख बहिनी उषा शर्मा र कार्यक्रम संयोजक बी भण्डारीज्यूलाई म अनुरोध गर्दछु। आजको यस कार्यक्रम 19औं वार्षिक साधारण सभा एवं 11औं अधिवेशनका कार्यक्रमका सभापतिज्यू, उहाँको आज्ञाले कार्यक्रम सुचारू गर्ने अनुमति चाहन्छु। धन्यवाद अध्यक्ष। यसै गरी आजका कार्यक्रमका प्रमुख अतिथि चौधरी ग्रुपका वरिष्ठ महाप्रबन्धक श्री सावरमल अग्रवालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरेर विशिष्ट अतिथिको रूपमा चितवन उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री श्रीदेवी सुवेदीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा चितवन उद्योग सङ्घका उपाध्यक्ष श्री सूर्यप्रसाद नेउपानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु। त्यसै गरी अतिथिको रूपमा श्री राजकुमार कणेलज्यू, अध्यक्ष राप्ती उद्योग वाणिज्य सङ्घ राजकुमार कणेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा श्री दिपेन श्रेष्ठ खैरेनी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा श्री अनिल कृष्ण श्रेष्ठज्यूलाई अध्यक्ष रत्नगर उद्योग वाणिज्य सङ्घ अनिल कृष्ण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा श्री अमृत भट्टचन्द, अध्यक्ष गैँडाकोट उद्योग वाणिज्य सङ्घ अमृत भट्टचन्दज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी देवचोली उद्योग वाणिज्य सङ्घका अध्यक्ष रेशमलाल सापकोटाज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी प्रतिनिधिको रूपमा आउनुभएको सदस्य नवलपुर उद्योग वाणिज्य सङ्घका सदस्य श्री नन्दु रिजालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु। त्यस्तै गरी हामीले गोर्खा प्रहरीबाट पनि बोलाएका थियौँ, प्रशासकीय अधिकारीज्यूलाई चिठी पठाएका छौँ। उहाँ उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा स्मार्ट ग्रुपका निर्देशक श्री बद्री भक्त मैनालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा मनिष श्रीवास्तव, प्रमुख केटी ब्रोरी प्राली मनिष श्रीवास्तवज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। मलाई लाग्छ अतिथिहरू आउँदै हुनुहुन्छ होला, त्यसैले गर्दा उपस्थित सङ्ख्या। त्यस्तै गरी अतिथिको रूपमा चौधरी उद्योग ग्रामका वरिष्ठ प्रबन्धक
हरि आचार्यज्यूलाई अतिथि भाषण ग्रहण गरिनु। त्यसै गरी वरिष्ठ प्रबन्धक बेनी सोराइली चौधरी उर्दुग्राम उहाँलाई पनि अतिथि भाषण ग्रहण गरिनु। चितवन जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख भगवान राज थापाज्यूलाई अतिथि भाषण ग्रहण गरिनु। त्यसै गरी अतिथिको रूपमा नवलपुर जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख नारायण थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिनु। त्यसै गरी यस संस्थाका संस्थापक अध्यक्ष एवं पिता श्री बलराम अर्यालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिनु अनुरोध गर्छु। त्यस्तै गरी यस संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकार समितिका सदस्य श्री शिव प्रसाद भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी यस संस्थाका सल्लाहकार संयोजक एवं पूर्व अध्यक्ष श्री रामशरण पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। यसै गरी यस संस्थाका निवर्तमान अध्यक्ष श्री माधव प्रसाद पौडेलज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। यसै गरी यस संस्थाका वरिष्ठ उपाध्यक्ष एवं आजका कार्यक्रमका कार्यक्रम संयोजक श्री भीम प्रसाद भण्डारीज्यूलाई म ड्यासमा आसन ग्रहण गर्न अनुरोध गर्छु। यसै गरी म यथा स्थानमा नाम पढेर सुनाउँछु, उहाँहरू जहाँ हुन्छ त्यहाँ आसन ग्रहण गर्नुहोला। यस संस्थाका घिमिरे यथा स्थानमा आसन गरिदिनु अनुरोध गर्छु। यसै गरी सहसचिव श्री नारायण पौडेल यथा स्थानमा आसनज्यूलाई यथा स्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यसै गरी श्री चन्द्रिका महतोज्यूलाई यथा स्थानमा आसन ग्रहण गरिदिनु अनुरोध। यसै गरी यस संस्थाका सदस्य श्री कैलाश शाहजीलाई यथा स्थानमा आसन ग्रहण गरिदिनु। हाम्रो हाम्रो देशको लागि बलिदान दिने, रगत बगाउने एवं विभिन्न कालखण्डमा देशको लागि लड्ने सपूत नेपाल आमाका वीर वीरांगना शहीदहरूको सम्झनामा एक मिनट मौन धारण गरिदिनु। आजको कार्यक्रममा पाल्नुहुने सबैमा स्वागत मन्तव्य राखिदिनु हुन यस संस्थाका निवर्तमान अध्यक्ष श्री माधव प्रसाद पौडेलज्यूलाई म अनुरोध गर्छु। समितिका सचिव एवं आजका उद्घोषक राजन घिमिरेज्यू, चितवन नवलपुर राजनीतिक समितिको 19औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशनका सभापति रामचन्द्र लाहुडीज्यू, प्रमुख अतिथि आजका आकर्षणका केन्द्रबिन्दु हाम्रो संस्था सञ्चालनका निम्ति महत्त्वपूर्ण योगदान दिनुहुने आदरणीय अग्रज दाजु साबरमल अग्रवालज्यू, विशिष्ट अतिथि चितवन उद्योग वाणिज्य संघका उपाध्यक्ष चिरञ्जीवी सुवेदीज्यू, चितवन उद्योग संघका उपाध्यक्ष सूर्य प्रसाद न्युपानेज्यू, नवलपुर उद्योग वाणिज्य संघका सदस्य नन्दु रिजालज्यू, चौधरी उद्योग ग्रामका प्रबन्धक हरि आचार्यज्यू, बेनी सुरालीज्यू, चितवन जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख भगवान राज थापाज्यू, संस्थापक अध्यक्ष बलराम अर्यालज्यू, पूर्व अध्यक्ष शिव प्रसाद भट्टराईज्यू, पूर्व अध्यक्ष एवं सल्लाहकार संयोजक रामशरण पाण्डेज्यू, स्टार टेलिभिजन काउसेतीका उपाध्यक्ष जीवलाल तिवारीज्यू,
पत्रकारज्यूहरू, कर्मचारी भाइ बहिनीहरू, मजदुर भाइहरू लगायत सम्पूर्ण उपस्थित मिल व्यवसायी साथीहरूमा चितवन नवलपुर राइस मिल समितिको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। नमस्कार। हामी व्यवसायीहरूलाई परेका पीर मर्काहरूको समस्या समाधान गर्नका निम्ति आजभन्दा 21औं वर्ष अगाडि संस्थापक अध्यक्ष बलराम अर्यालज्यूको नेतृत्वमा नारायणघाटको नगर वनमा उपस्थित भएर व्यवसायीहरूलाई परेका पीर मर्का समस्या समाधान गर्नका निम्ति संस्थापक अध्यक्ष बलराम अर्यालज्यूको पहलमा जुन साथीहरू एकीकृत गर्न सके उहाँहरूलाई बलराम अर्यालज्यू लगायत त्यस टिमलाई यस सभाबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले जुन किसिमको सक्रियताका साथ व्यवसायी साथीहरूलाई एक छानमा एक ठाउँमा ल्याउने जमर्को गर्नुभयो, त्यसैका फलस्वरूप हामीहरूले आजसम्म व्यवसायीहरूलाई परेका पीर मर्का समस्याहरू समाधानका निम्ति केही उपलब्धिहरू हासिल पनि गर्न बल्ल लागेको अवस्था छ। हामीहरूले विगतको वर्षदेखि उठान गर्दै आएको विषय पोल्ट्री व्यवसाय गर्ने साथीहरू, जुन कि पोल्ट्री व्यवसाय हामीलाई मासु नखाए पनि हाम्रो जीविकोपार्जन चल्छ, तर चामल नभइकन हाम्रो जीविकोपार्जन चल्दैन। यस्तो व्यवसाय सञ्चालन गरेका हामीले चाहिँ राज्यबाट ऋण लिने क्रममा अरू व्यवसायीहरूलाई सरह ऋण दिने, हामीले किन अनुदानको ऋण नपाउने भन्ने मागहरू उद्योग वाणिज्य संघहरू मार्फत हामीले पहल गर्दै गर्दा केही राहतहरू उपलब्ध हुन सकेका छन्। अब आगामी दिनहरूमा यस्ता समस्याहरूलाई अझ बढी हामीहरूले लागेर सम्पूर्ण व्यवसायीहरूलाई चाहिने आवश्यक ऋण जति सम्पूर्ण कृषि प्रयोजनको ऋण हामीले पाउनुपर्छ भन्ने जोडदार जुन किसिमको माग गरिरहेका छौँ, यसमा हाम्रो अथक प्रयास छ। यसमा हजुरहरूले पनि सहयोग गर्नुहुनेछ भन्दै आगामी दिनहरूमा यहाँहरूको सहयोग सुझाव सल्लाह अनुसार यो संस्थालाई अझ अग्रगामी ठाउँमा अग्रगति दिनका निम्ति यहाँहरूको सुझाव सल्लाह नै रहिरहनेछ र आज यहाँ उपस्थित अतिथिज्यूहरूको शुभ भावना र शुभ कामना मन्तव्यले हामीहरूलाई संस्था सञ्चालन गर्न अझ सहयोग पुर्याउने र यस संस्थालाई मजबुतीकरण लागि अझ अग्रगति दिन सजिलो हुने ठान्दै आज पुनः एकपटक यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित सज्जन एवं महिला एवं सज्जन वृद्धहरूलाई फेरि पुनः एकपटक हार्दिक स्वागत गर्दै मेरा दुई शब्द र मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। नमस्कार। त्यसै गरी म आसन ग्रहणको क्रमलाई फेरि पनि जोड्न चाहे। प्रहरी नायब निरीक्षक श्री अर्जुन पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गर्ने अनुरोध गर्दछु। श्री अर्जुन पौडेलज्यू यहाँ आएर आसन ग्रहण गर्नु। त्यसै गरी खैरेनी उद्योग वाणिज्य सङ्घ खैरेनीका उपाध्यक्ष श्री शिव उप्रेतीज्यूलाई अतिथिको आसन ग्रहण गर्ने अनुरोध गर्दछु। कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि श्री साबर अग्रवालज्यूलाई आग्रह गर्दै उहाँलाई सहयोग गरिदिनु हुन आजका कार्यक्रमका सभापति श्री रामचन्द्र डलाकोटी
एवं विशिष्ट अतिथिद्वयलाई पनि म आग्रह गर्दछु। सबैलाई एकचोटि राष्ट्रप्रति समर्पित भइदिन अथवा राष्ट्रिय भाव जागृत होस् भनेर यस कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन भइसकेपछि राष्ट्रिय गान बजाउने कार्यक्रम छ। सबैले उठेर छातीमा दाहिने हात राखेर राष्ट्रिय गान गाइदिन अनुरोध गर्दछु। धन्यवाद। शुभकामना मन्तव्यलाई जोड्नुभन्दा पहिला म एकजनाको परिचय दिन चाहन्छु। उहाँ हाम्रो चितवन नवलपुर राइस मिल समितिका साधारण सदस्य भर्खरै उहाँले चाहिँ राममेल सामुदायिक वनको अध्यक्ष पदमा विजयी हुनुभएकोले उहाँलाई म बधाई दिन चाहन्छु। उहाँ हुनुहुन्छ माधव प्रसाद धितालजी, उहाँलाई हार्दिक बधाई छ। त्यस्तै गरी शुभकामना मन्तव्य राखिदिनु हुनु पनि उहाँलाई म अनुरोध गर्दछु। सम्पूर्ण मिलधनी मेरा आदरणीय दाजु भाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु। कुनै पनि व्यवसाय संस्थाहरूको एउटा छाता सङ्गठन, मलाई लागेको कुरो मात्रै एउटा छाता सङ्गठन हुने खानीको नभइकन हुँदा खानी वर्गहरूलाई समेटेर त्यस हुँदा खानी वर्गहरूलाई आफ्नो जीविकोपार्जन गर्नको लागि सहसोच भनेर स्थापना गरेको, त्यसै उद्देश्यमा अगाडि बढेको हुनुपर्ने मलाई लाग्दछ। त्यही अनुसार नै सबै संस्थाहरू अहिलेको परिवेशमा हुँदा खानी भन्दा पनि हुने खानीतिर बढी अग्रसर भएको देख्छु र त्यस हिसाबमा चितवन नवलपुर राइस मिल समिति अगाडि नबढोस्, यो पनि म चितवन राइस मिल समितिलाई भन्न चाहन्छु। र चितवन राइस मिल समितिले साना मिलधनी व्यवसायहरूलाई समेटेर आजभन्दा 17 वर्ष अगाडि जुन अवस्थामा मिलधनीहरूलाई समेटेर एउटा जुन समिति बनायो, आज पनि त्यही अवस्थामै 17 वर्ष पछि पनि त्यही अवस्थामा रहनु भनेको चितवन नवलपुर राइस मिल समितिले साना मिलधनीहरूलाई समेट्न नसकेको पो हो कि त। यसमा अलिकति म समितिको पनि ध्यान आकर्षण गराउन चाहन्छु। चितवन नवलपुर दाउन्ने वारीका जुन जसरी सदस्यहरूलाई चितवन नवलपुर राइस मिल समितिले समेटेको छ, चितवनका मिलधनी साना मिलधनीहरूलाई समेट्न सकेको जस्तो चाहिँ मलाई आवाज हुँदैन। जबकि पूर्व चितवनका हकमा भन्दा पश्चिम चितवनमा हाम्रो चितवन राइस मिल समितिको छाया नै परेको देखिन्छ। किन डरायो चितवन राइस मिल समिति चितवनको पश्चिमी क्षेत्रमा जान? किन डरायो? त्यहाँ भएको एउटा समितिसँग सहकार्य गर्न किन डरायो? यसमा पनि चितवन राइस मिल समितिको जानकारी हुन म आवश्यक देख्छु। शुभकामना मन्तव्य राखिदिनु हुन चितवन जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख श्री भगवान राज थापाज्यूलाई अनुरोध गर्छु। मेरो आज यो कार्यक्रममा सहभागी भएर मैले आफ्नो परिचय दिलाउन पाएँ, यसको लागि म आज ज्यादै हर्षित छु।
कुरा के गर्न चाहे भने विगतमा यो 19औँ वर्षदेखि चाहिँ हजुरको यो स्थापना कालदेखि नै अहिलेसम्मको आउनुभएकोमा चाहिँ अब यो कयौँ अवरोहहरू पार गरेर चाहिँ यहाँसम्म आउनुभएको छ। यो आजको यो साधारण सभा र यो अधिवेशनले भोलिका दिनहरूमा अझ सफल नेतृत्वको चयन होस्, सहज होस् र हाम्रो ट्राफिक प्रहरीबाट गर्ने व्यवसायीसँगको सम्बन्ध अझ सुमधुर सुदृढ हुँदै जाओस् भन्ने मेरो कामना छ। र अब यो हामीले निकट भविष्यमै अब यो ट्राफिक चेतना जनचेतना अब ट्राफिक अवेरनेस सम्बन्धी प्रोग्राम चाहिँ हामीले गर्न लागिरहेका छौँ। र यो कोभिड र विभिन्न यो कोभिडको चाहिँ कारणले गर्दा चाहेर पनि हजुर हाम्रो समन्वय हुन सकेन र अब पनि ओमिक्रोन अब यो फैलिँदै जाँदा यसले पनि निश्चित अब भोलिका दिनहरूमा पनि यो कन्टिन्यू रोकिन नै सक्छ। त्यसले गर्दा यो आगामी आउने 24 गते हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले चाहिँ एउटा चालक, सहचालक साथै उद्यमी सबैसँग चाहिँ एउटा जनचेतनाको हिसाबले र दुर्घटना यो प्रकोप चाहिँ बढिरहेको यो स्थितिमा कसरी हामीले न्यूनीकरण गर्न सक्छौँ र हामी कसरी सुरक्षित चाहिँ सवारी चलाउने र हामी दुर्घटना न्यूनीकरण साथै व्यवसाय व्यापारको हिसाबमा पनि कसरी हामी समन्वयात्मक हिसाबले हामी सहज गर्न सक्छौँ। एक आपसमा हाम्रो रिलेसनमा सुमधुर होस्, हजुरहरूको व्यवसायलाई पनि हामीले गर्न सक्ने हाम्रो आफ्नो ट्राफिकको बाटोबाट कसरी सहज गर्न सकिन्छ भन्ने हिसाबमा हामी पनि दृढ छौँ। यो हिसाबले अब धेरै मन्तव्य राखिरहनुभन्दा उलौटी हिसाबले भोलिका दिनमा हजुर हाम्रो समन्वयात्मक राम्रो भूमिका होस् भन्दै र यो यो अधिवेशनले एकदम भोलिका दिनमा सफल नेतृत्व चयन भएर राम्रो प्रगति भएको चाहिँ कामना गर्दै आज म छोट मन्तव्य दिन्छु। धन्यवाद। मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मन्तव्यकै क्रमलाई जोड्न चाहे मन्तव्य राखिदिनु हुन म आजका कार्यक्रमका सभापति श्री रामचन्द्र डलाकोटीज्यूलाई अनुरोध गर्छु। आदरणीय प्रमुख अतिथि चौधरी उद्योग ग्रुपका वरिष्ठ महाप्रबन्धक श्री सावरमल अग्रवालज्यू, विशिष्ट अतिथिद्वय चितवन उद्योग वाणिज्य सङ्घका उपसभापति चिरञ्जीवी सुवेदीज्यू, चितवन उद्योग सङ्घका उपाध्यक्ष सूर्यप्रसाद न्यौपानेज्यू, राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री राजकुमार कणेलज्यू, खैरेनी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री शिवप्रसाद उप्रेतीज्यू, रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री अनिल कृष्ण श्रेष्ठज्यू, भेडाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री अमृत भट्टचन्द्रज्यू, देवचुली उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री रेशमलाल सापकोटाज्यू, नवलपुर उद्योग वाणिज्य सङ्घका सदस्य नन्दु रिजालज्यू, मध्यबिन्दु उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री केदार पराजुलीज्यू, चौधरी उद्योग ग्रुपबाट पाल्नुभएका वरिष्ठ प्रबन्धक हरि आचार्यज्यू र वरिष्ठ प्रबन्धक बेनी बहादुर सोरालीज्यू, गोर्खा ब्रुअरीबाट पाल्नुभएका श्री प्रशासन प्रमुखज्यू, स्मार्ट फुड एन्ड स्न्याक्स प्रालीबाट पाल्नुभएका श्री बद्री भक्त मैनालीज्यू, एपी ब्रुअरी प्रालीबाट पाल्नुभएका श्री मनिष श्रीवास्तवज्यू, चितवन जिल्ला ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक भगवान राज थापाज्यू एवं नवलपुर जिल्ला ट्राफिक प्रहरी प्रमुख नारायण थापाज्यू, यसै संस्थाका संस्थापक अध्यक्ष बलराम अर्यालज्यू, पूर्व अध्यक्ष शिवप्रसाद भट्टराईज्यू र पूर्व अध्यक्ष रामशरण पाण्डेज्यू, निवर्तमान अध्यक्ष माधव प्रसाद पौडेलज्यू, कार्यक्रम संयोजक भीमप्रसाद भण्डारीज्यू, कार्यक्रम सञ्चालक राजन घिमिरेज्यू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरू, लेखा समिति, सल्लाहकार समिति, विभिन्न मिडियाबाट पाल्नुभएका सञ्चारकर्मीज्यूहरू, आदरणीय मिल व्यवसायी मित्रहरू, कर्मचारी भाइ बहिनीहरू, ढुवानी व्यवसायी
भाइहरू एवं मजदुर भाइहरू एवं पत्रकार बन्धुहरूमा हार्दिक स्वागत गर्दै न्यानो अभिवादन टक्राउँदछु। आज हामी चितवन नवलपुर राइस मिल समितिको 19औं वार्षिक साधारण सभा एवं 11औं अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। संस्थाको यस महत्त्वपूर्ण घडीमा उपस्थित यहाँहरू सबैमा पुनः एकपटक हार्दिक अभिवादन एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। संस्थाको यस शुभ अवसरमा विगतमा जस्तै यहाँहरूबाट प्राप्त हुने अमूल्य सुझाव र सरसल्लाह पालना गर्दै संस्था अगाडि बढ्ने कुरा जानकारी गराउँदछौँ। यहाँ उपस्थित सम्मानित महिला तथा सज्जनवृन्द यस क्षेत्रका मिल व्यवसायीलाई परेका समस्याहरूको निराकरण हेतु 2057 साल पुस 7 गतेका दिन संस्थापक अध्यक्ष श्री बलराम अर्यालको नेतृत्वमा गठित यस संस्था चितवन र नवलपुर क्षेत्रका राइस मिल वालाहरूको सेवामूलक छाता सङ्गठन हो। यसले आफ्नो क्षेत्रका मिल व्यवसायीको हक हित एवं अधिकारका लागि निरन्तर रूपमा सम्बन्धित निकायमा आफ्नो आवाज पुर्याएको कुरा स्मरण गराउन चाहन्छौँ। राइस मिल व्यवसाय प्रबन्धन गर्ने कार्य होस् वा गुणस्तरीय चामल कनिका ढुटो र भुस उत्पादन एवं बिक्री गर्ने कार्यमा संस्थाले यसमा आबद्ध राइस मिल सदस्यज्यूहरूलाई आवश्यक परामर्श बजार उपलब्धताको बारेमा जानकारी गराइरहेका छौँ। स्थापनाको 21औं वर्ष पुरा गरी 22औं वर्षमा प्रवेश गरेका छौँ। यस अवधिभर संस्थाको सञ्चालन गतिविधि अत्यन्तै प्रजातान्त्रिक तवरबाट भएको कुरो यहाँहरूलाई अवगत नै छ। हरेक आर्थिक वर्षभित्र भएका आर्थिक गतिविधि होस् या नीति तथा कार्यक्रमहरू यसै सम्मानित सभाबाट भएका दिशा निर्देशन बमोजिम भएका छन्। हरेक वर्ष जस्तै यस वर्ष पनि सचिव एवं कोषाध्यक्षज्यूहरूद्वारा नीति तथा कार्यक्रम लेखा परीक्षण प्रतिवेदन र आर्थिक वर्ष 2078-79 को अनुमानित आय व्यय प्रस्तुत गर्नुहुनेछ। सोही अनुरूप नै संस्था अगाडि बढ्ने कुरा जानकारी गराउँदछु। संस्था स्थापना दिवसको दिन गरिने सामाजिक कार्यहरूलाई आगामी दिनहरूमा निरन्तरता दिँदै विगत वर्षहरूमा जस्तै यसपालि पनि आन्तरिक एवं बाह्य भ्रमण गराइनेछ, जस अनुसार नेपालभित्र कालिम्पोङ भगवती दर्शन गराइनेछ भने बाह्यतर्फ दुबई वा थाइल्यान्ड भ्रमण गराइनेछ। नेपाल जीडीपी कृषिमा आधारित छ। कृषिमा अनुदान, कृषि बिमा जस्ता कार्यक्रमहरू प्रवर्धन गरेर नेपाल सरकार धन्यवादको पात्र बनेको छ। यसले गर्दा देशको खुरा, खसी बोका, फलफुल, दुग्धजन्य पदार्थमा आत्मनिर्भर भए पनि धान, मकै, कोदो, गहुँ, जौ, चना, केराउ, दाल जस्ता खाद्य पदार्थ खरबौँको आयात भइरहेको छ। बृहत्तर भू उपयोग रणनीति अङ्गीकार गरी बालो रहेको जमिनमा कसरी उत्पादन लिन सकिन्छ भनी त्यसतर्फ ध्यान जानु जरुरी छ। आयात हुने अन्नहरूलाई प्रशोधन नगरी आयात गरिएमा नेपालमा रहेका प्रशोधन उद्योगहरूले काम पाउनेछन्। लाखौँ जनशक्तिले रोजगारी पाउनेछन्। करोडौँ जनता प्रत्यक्ष अप्रत्यक्ष रूपले लाभान्वित हुनेछन्। जस्तै चामलको साटो धान आयात गर्दा नेपालमा स्थापित धान उद्योग चल्नेछन्। उत्पादित वस्तु ताजा एवं गुणस्तरीय हुनेछन्। ढुटो गाई वस्तु एवं कुखुराको दानाको लागि प्रयोग गर्न सकिन्छ भने भुस स्थानीय उद्योगलाई ऊर्जाको रूपमा काम गर्नेछ। यस विषयमा नेपाल सरकारको ध्यान केन्द्रित होस् भन्ने चाहन्छौँ। यस संस्था स्थापनाको केही वर्षपछि हामीले मिल व्यवसायीलाई परेको पिरमर्कामा केही हदसम्म सहयोग गर्न सकियोस् भनेर विभिन्न किसिमका राहत कोषहरू स्थापना गरिएको कुरा यहाँहरूलाई अवगत नै छ। यसलाई अझ बढी चुस्त र
परिष्कृत गर्दै लग्नेछौँ। यस क्षेत्रका अधिकांश मिल व्यवसायीहरू सामान्य जीविकोपार्जन हेतुले स्थापित छन्। गाउँघरमा चोकै पछि खुल्ने राइस मिलहरूले अस्वस्थ प्रतिस्पर्धा बढाई मिल व्यवसायीहरू मर्कामा परिरहेका छन्। यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर आगामी बन्ने समितिले सम्बन्धित निकायमा आवश्यक ध्यान आकृष्ट गर्नेछ। यदि यस विषयमा ठोस कदम चाल्न सकियो भने साना मिल व्यवसायीहरूलाई ठुलो उपलब्धि हुने ठानेका छौँ। हाम्रा उद्योगहरू कृषिमा आधारित भए पनि उद्यमीले बैंकबाट ऋण लिँदा अन्य उद्योग सरह महँगो ब्याज तिर्नु परेकोमा गत वर्षदेखि सीमित उद्यमीहरूलाई सीमित ऋण रकम अनुदान प्राप्त भएको जानकारी गराउन चाहन्छौँ र हाम्रा सम्पूर्ण उद्योगहरू कृषिमा आधारित उद्योग भएको हुँदा हाम्रो उद्योगलाई आवश्यक सम्पूर्ण ऋण कृषि अनुदान ऋणमा उपलब्ध गराउनको लागि सरकारको सम्बन्धित निकायमा सहजीकरणका लागि यस क्षेत्रमा रहेका उद्योग वाणिज्य सङ्घ र उद्योग सङ्घ मार्फत सम्बन्धित निकायमा पहलका लागि जोरदार माग गर्दछौँ। आदरणीय मिल व्यवसायी मित्रहरू, हामीमा आबद्ध मिल व्यवसायीद्वारा उत्पादित ऊर्जालाई चौधरी उद्योग ग्रुप, गोर्खा ब्रुअरी, स्मार्ट फोन र यति ब्रुअरीलाई बिक्री वितरण गरिरहेका छौँ। हाम्रो कार्यकालमा 23 करोडबाट वृद्धि भई 25 करोड र गत आर्थिक वर्ष 77-78मा 25 करोड 44,72,371 रुपैयाँ 78 पैसा कारोबार भएको छ। आगामी वर्ष करिब 5,800 भुसा खरिद बिक्री गरी 26 करोड 13,90,000 रुपैयाँ कारोबार गर्ने लक्ष्य लिई 3,82,100 रुपैयाँ नाफा गर्ने लक्ष्य लिएका छौँ र बाँकी बक्यौता रकम भिरकुटी पल्प एन्ड पेपर नेपाल लिमिटेडसँग रहेको बक्यौता रकम धेरै समय पहिलादेखि नै रहेकाले उठाउन यसपटक विशेष पहल गर्ने क्रममा हाम्रो क्षेत्रमा भएका उद्योग वाणिज्य सङ्घ र उद्योग सङ्घलाई पहल कदमी गरिदिनु हुन समेत अनुरोध गर्दछौँ। नेपाल सरकारको वर्तमान कर नीतिका कारणले गर्दा स्वदेशी एवं विदेशी मजदुरहरूलाई दैनिक ज्यालादारीको नगदी भुक्तानी दिनुपर्ने भएकाले उक्त अवस्थामा खाता सञ्चालनमा पर्न गएको समस्या निराकरण गर्नको लागि उक्त ज्याला खर्चलाई अफिसियल खर्चमा हिसाब राख्ने व्यवस्था मिलाउनको लागि सम्पूर्ण उद्योग वाणिज्य सङ्घहरूको सहकार्यमा उद्योगी व्यवसायीहरूलाई एकीकृत गरी उद्योग वाणिज्य सङ्घ मार्फत कर नीति सरलीकृत गर्नु परेको अवस्था देखिएकोले उक्त कर नीति निर्माणमा बस्नुहुने सबैमा समस्याको निराकरणका लागि ठोस पहल गरिदिनु हुन अनुरोध गर्दछौँ। अन्तमा यस साधु सभाका सर्वाधिकार सम्पन्न मिल व्यवसायी मित्रहरूमा 19औँ साधारण सभा एवं 11औँ अधिवेशनबाट संस्थाको उज्जवल भविष्यका लागि यहाँहरूले आफ्नो अमूल्य सुझाव सल्लाह र नीति निर्माणमा आवश्यक सुझाव प्रदान गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। मलाई मेरो यस कार्यकालमा अझै सम्म सहयोग गर्नुहुने निवर्तमान अध्यक्ष माधव प्रसाद पौडेलज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारी एवं सदस्य साथीहरू, मिल व्यवसायी मित्रहरू, कर्मचारी भाइ बहिनी र ढुवानी गर्ने सवारी धनी र मजदुर भाइहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै आफ्नो व्यस्तताका बावजुद हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सहकर्मी मित्रहरू, पत्रकारज्यूहरू सबैमा हार्दिक धन्यवाद र विभिन्न तह तर्फमा रहनुभएका महानुभावहरूका साथै जसको प्रयत्नबाट यस संस्थालाई यहाँसम्म ल्याउन
अमूल्य योगदान पुर्याउनुभयो। उहाँहरू सबैमा हार्दिक धन्यवाद गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। धेरै धन्यवाद। खासै गरी मैले अघि नै प्रतिबद्धता जाहेर गरे अनुसार मैले आश्रमबाट फर्मलाई पुनः जोड्न चाहेँ। अतिथिको रूपमा रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं वरिष्ठ उपाध्यक्ष श्री अनिकृष्ण श्रेष्ठ एवं शङ्कर गुरुजीलाई अध्यक्ष अनिकृष्ण श्रेष्ठ एवं वरिष्ठ उपाध्यक्ष शङ्कर गिरिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ड्यासमा आए अतिथिको आसन ग्रहण अनुरोध गर्दछु। महाप्रबन्धक श्री हरि आचार्यज्यूलाई संस्थाको यस कार्यक्रमको शुभकामना मन्तव्य व्यक्त गर्ने अनुरोध गर्दछु। म एउटा चौधरी ग्रुपको खुदा कर्मचारीको हैसियतले म यहाँ उपस्थित गरेको छु र हामी पनि यही संस्थाको एउटा उपलब्ध हब्सहरू हामी युज गर्छौँ होइन। त्यसमा चाहिँ हाम्रो लगभग प्रतिदिन 1 लाख केजीभन्दा बढी हामीले प्रयोग गरिरहेको छौँ। यसमा हजुरको ठुलो सहयोग छ है। त्यसबाट हामीले चाहिँ तर बिचबिचमा कहिलेकाहीँ हामीलाई पनि अब अक्सिजनले होला अरू कुनै कार्यक्रमले होला कहिलेकाहीँ चाहिँ अलि अप्ठ्यारो पर्ने पनि अवस्था आउँछ। त्यसमा चाहिँ अब अझै कन्टिन्युस सहयोग भइरहोस्, त्यस समितिले अझै हामीलाई त्यो पनि रहिरहोस् भन्ने म आशा राख्दछु। र हजुरहरूले अब हाम्रो यहाँभन्दा अरू हाम्रो सिनियर सरहरू पनि हुनुहुन्छ र यस कार्यक्रममा उपस्थित हजुर सबैलाई स्वागत गर्दै र यो कार्यक्रम हजुरको यो कार्यक्रम चाहिँ सफलतापूर्वक सम्पन्न होस् र त्यही शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। समितिका पूर्व अध्यक्ष एवं सल्लाहकार संयोजक श्री रामशरण पाण्डेज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु। वास्तवमा यो राइस मिल समिति 2056-57मा तत्कालीन परिस्थितिमा एउटा समस्या परेर ताकि समस्या परिस्थिति यसको समाधान निस्किन्छ भन्ने हेतुले हामीले पनि त्यही अनुसारको पहल गऱ्यौँ र 56-57मा नगरबाट सुरु भएर आजको दिनसम्म आइपुग्दा यसले निकै अवरोह पार गर्दै आएको छ। यस बिचमा म निरन्तर रूपमा तत्कालीन परिस्थितिदेखि परिवेशदेखि अहिलेसम्म यस राइस मिल समितिमा कुनै न कुनै रूपमा जोडिरहेको छु। अहिले सल्लाहकार संयोजकको रूपमा रहेको छु। विगतमा म यसको नेतृत्व पनि मैले सम्हालेको थिएँ। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने वास्तवमा नेतृत्व गर्दा यस राइस मिल समितिको हिजो भिरगुटीले पनि हामीहरूलाई तत्कालीन परिस्थितिमा वास्तवमा अप्ठ्यारो पारेकै हो र हाम्रो पहलपछि केही सहज भए तापनि फेरि 65-66मा गएर हामीलाई फेरि उसले चाहिँ पीडामा पारेको छ। एउटा उखान छ, दुष्टले मरेपछि पनि दुःख दिन्छ भने। सुरुमा नि उसैको कारणले संस्था सिर्जना भयो, त्यो सकारात्मक भयो। तर पछि उसैले हाम्रो पैसा लगभग हामीले चिना सबै मेल व्यवसायहरूको एकट्ठा गरेको पैसा लगभग 1 करोड 29 लाख रुपियाँ उसको नाममा रह्यो र अहिलेसम्म दिएको छैन। हामीले निकै उठाउन पहल गऱ्यौँ तर पनि सकिरहेको छैन। र म अहिले अब आज यो अधिवेशन पनि भएको छ र यसपछि बन्ने समितिले त्यसलाई अलिक ताजा रूपताका साथ लागेर पैसा उठाउनमा पहल गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र उठाउन सक्षम होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री अनिकृष्ण श्रेष्ठज्यूलाई उहाँले मन्तव्य राखेर म हिँडिहाल्छु, म एकदम व्यस्त छु भन्नुभएको छ। त्यसका बावजुद उपस्थित हुनुभयो, त्यसको लागि धन्यवाद दिँदै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्छु। सर्वप्रथम त आज म राष्ट्रिय टोपी दिवस तथा राष्ट्रिय पोसाक दिवसको शुभेच्छामा सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु, शुभकामना टक्राउन चाहन्छु। हामीले यस चितवन नवलपुर राइस मिलको धेरै साधारण सभामा र धेरै कार्यक्रममा हामीले भाग लिइसकेका छौँ। नेपालको वास्तविक समस्या भनेकै उद्योगमा विदेशी आयातले गर्दाखेरि हामीलाई समस्या उत्पन्न भएको छ। हामीले देखिरहेका थियौँ हिजो चामल निर्यात गर्ने मुलुक, धान निर्यात गर्ने मुलुक आज कति आयात भएछ भन्ने कुरा त हाम्रो अध्यक्षज्यूले जानकारी गरेर गइसक्नु भएको छ। यो हाम्रो व्यवसायिक र किसानको मात्रै कमजोरी होइन, नेपाल सरकारको कमजोरी छ। हामीहरू यस विषयमा समयमा आज धान लाउने बेलामा मल पाइँदैन होइन, बीजका विषादी औषधिहरू पाइँदैन। यी यावत समस्याहरू हामी जस्ता व्यवसायिक सङ्गठनहरू मिलेर लड्नुपर्ने बाध्यता छ।
यहाँहरूले जुन एउटा बक्यौता रकमको कुराहरू उठाउनु भएको छ, कर लगायतको समस्याको विषयमा कुराहरू उठाउनु भएको छ, रद्द र उद्योग वाणिज्य सङ्घ यहाँहरूले उठाउनु भएको विषयमा यहाँहरूले गर्नुभएको कार्यक्रममा हातमा हात र काँधमा काँध मिलाएर सधैँ चल्ने प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। मन्तव्य राखिदिनु हुन श्री शिवप्रसाद भट्टराईजी, पूर्व अध्यक्ष श्री शिवप्रसाद भट्टराई। सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। वास्तवमा यो मिल चितवन नवलपुर राइस मिल समिति 2057 सालमा स्थापना भएको हो। यो अहिले 21औं वर्ष छ। अहिले हामी 19औं साधारण सभा भन्दै गर्दा बिचमा दुई वर्ष हामीले चाहिँ साधारण सभा गर्न नसकेको अवस्थाका कारण अहिले 19औं साधारण सभा गर्दैछौँ। तर यो वास्तवमा 21 वर्ष लागेको छ। त्यसैले यो हाम्रो संस्था एक प्रकारले जवान भइसकेको अवस्था हो। तथापि समय र परिस्थितिले पूर्व वक्ताहरूले धेरै कुराहरू भन्नुभएको छ। अध्यक्षज्यूको प्रतिवेदनमा धेरै कुराहरू आएका छन्। मलाई पनि यो संस्थाको 66 देखि 68 सम्म अध्यक्षताको जिम्मेवारी प्राप्त भएको थियो। उक्त समय करिब यो संस्थाको निमित्त काला रात्रि जस्तो बन्यो। किनभने अघि नै साथीहरूले भन्नुभएको छ भ्रिकुटी पल्प एन्ड पेपर, जसलाई हामीले प्रमुख घुस खरिददाताको रूपमा चाहिँ सोचेका थियौँ, त्यो संस्था नै त्यति बेला नै बन्द भयो। फलस्वरूप हामीले चौधरी उद्योगग्राम र चितवन मिल प्रालीमा, त्यस्तै टुबर्गमा र एमएम चौचामा समेत सम्झौता गरेर हामीले हाम्रो कारोबारलाई निरन्तरता दियौँ। यो संस्था जोगाउन सफल भइयो। फल के हुँदो रहेछ भने वास्तवमा हामीले जति धेरै संस्थासँग कारोबार गर्छौँ त्यति हाम्रो चाहिँ तपाईँको चाहिँ उधारो बाँकी रहँदो रहेछ। उदाहरणको निमित्त मलाई अहिले लाग्छ चौधरी उद्योगमा पनि हाम्रो चाहिँ लगभग 50 लाखभन्दा माथि अथवा करोडको हाराहारीमै होला। त्यस्तै एमएम चौचामा त्यत्तिकै छ। भ्रिकुटीका कुराहरू त चाहिँ डुबन्दा 1 करोड 29 लाख रुपियाँ भएका कुराहरू हाम्रो पूर्व अध्यक्ष रामचरण पाण्डेजीले भनिसक्नुभयो। त्यस्तै विभिन्न जति धेरै चाहिँ सँग हामी कारोबार गरेका छौँ त्यति हाम्रो उधारो रकम फसेको अवस्था छ। त्यसकारण हामीले हाम्रा मिल धनीहरूलाई समयमा भुक्तानी दिन सकेका छैनौँ। धेरै उद्योग धन्दाहरूमा कारोबार गर्नुभन्दा उद्योग धन्दा सीमित उद्योग धन्दामा कारोबार गरौँ र बाँकी बक्यौतालाई निरुत्साहित गरौँ भन्ने आफ्नो साथ मन्तव्य राखेर यहाँ बिताउनुभयो। यस्तै गरी म मन्तव्यकै क्रमलाई जोड्न चाहेँ। यस संस्थाका पूर्व संस्थापक अध्यक्ष श्री बलराम अर्यालज्यूलाई आफ्नो सार्वजनिक शुभकामना मन्तव्य राखिदिनु हुन। यस कार्यक्रममा पाल्नुभएका वर्तमान तथा पूर्व कार्यसमितिका साथीहरू र सम्पूर्ण मिलधनी व्यवसायीहरू, कर्मचारी भाइ बहिनीहरू र विभिन्न पेसागत रूपमा आउनुभएका भाइहरू, आजभन्दा 21 वर्ष अगाडि नारायणीको किनारमा हामी केही मान्छेहरू जम्मा भएर यो संस्थालाई स्थापना गरेका थियौँ र लामो समयपछि आज 21 वर्षमा यो संस्था जवान भइसकेको छ र थुप्रै अनुभवी साथीहरूले संस्था सञ्चालन गरिरहनु भएको छ। तर के गर्नु, देशको वर्तमान परिस्थिति, कृषिमा हाम्रो देशको जिडिपी कृषिले धान्न पर्ने भए तापनि हाम्रो सरकारको ध्यान कृषिमा देखिँदैन। राजनीतिक पार्टीहरूको घोषणा पत्रमा र चुनावी कार्यक्रमहरूमा त देखिन्छ, तर कृषिलाई उठाउने योजना मैले देखिरहेको छैन। जबसम्म राज्यले कृषिलाई संरक्षण गर्दैन तबसम्म हाम्रा उद्योग, हाम्रो त्यहाँमाथि पनि यो खाद्यान्न मिल व्यवसाय उद्योग राम्रोसँग चल्न सक्दैन भन्ने लागेको छ। जमिनहरू सबै खण्डीकृत भइसकेका छन्। राम्रा धान फल्ने खेतहरू पुरै प्लटिङ भएर कङ्क्रिट बिछाइएको छ। अनि हाम्रो उत्पादन छैन। उत्पादन नभएपछि बाँच्नको लागि, जीविका उपार्जन गर्नको लागि बाहिरबाट ल्याउनुपर्छ।
45 सालसम्म हामीले इन्डियामा धान चामल बेच्थ्यौँ भने आज हेर्नु त कति दिन भएको छ र यतिको अवधिमा हाम्रो थुप्रै रकम खाद्यान्नमा बाहिर गएको छ। आउँदो दिनहरूमा सरकारले ध्यान दिएर यदि धान नै हाम्रो देशमा उत्पादन भयो भने हाम्रो उद्योग सञ्चालन गर्नको लागि हामीलाई सहज हुन्छ र राज्यलाई पनि फाइदा हुन्छ। त्यतातिर राज्यको ध्यान जाओस् भन्ने म भनाइराख्न चाहन्छु। कार्यक्रमलाई अलिकति परिमार्जन गर्न चाहिरहेको छु। यसै क्रममा हाम्रो यस संस्थामा आबद्ध रहेर सबैभन्दा धेरै हामीलाई भुसा ढुवानी गरी सहयोग गर्नुहुने गाडी धनीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको हुँदा उहाँहरूको म प्रमाणपत्र म पढेर सुनाउँछु। यहाँ उपस्थित भएर प्रमुख अतिथिको हातबाट पुरस्कृत हुन आग्रह गर्दछु। चितवनपुर राजकीय समितिका लागि उत्कृष्ट सवारी धनीको भूमिका निर्वाह गर्दै 295 ट्रिप ढुवानी गरी तृतीय हुनुभएका बुरिङका गाउँपालिका 2 देउराली निवासी नाति 23-22 का सवारी धनी श्री नरबहादुर कामगरज्यूलाई यस संस्थाको 19औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशनको शुभ अवसरमा सधन्यवाद यो प्रशंसा पत्र एवं पुरस्कार प्रदान गरिएको छ। नरबहादुर कामगर यस्तै गरी द्वितीय स्थान लिनुभएका चितवनपुर उत्कृष्ट सवारी धनी को भूमिका निर्वाह गर्दै 279 ढुवानी गरी द्वितीय हुनुभएका बुरिङका गाउँपालिका 1 ओखले निवासी नाति 5811 का सवारी चालक श्री बालाप्रसाद आले मगरज्यूलाई 19औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशनको शुभ अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। श्री बालप्रसाद आले मगर त्यसै गरी प्रथम हुनुभएको 325 टी भुसा ढुवानी गर्दै प्रथम हुनुभएका बुरिङका गाउँपालिका 1 साठीमुले निवासी नाति 3867 का सवारी चालक श्री नीलबहादुर सारू मगरज्यू यस संस्थाको 19औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशनको शुभ अवसरमा सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। श्री नीलबहादुर सारू मगर श्री शिवराज श्रेष्ठलाई शुभकामना मन्तव्य राखिएको शिवराज उप्रेती म खैरेनी उद्योग वाणिज्य सङ्घको तर्फबाट र म शिवराज उप्रेती सम्पूर्णलाई नमस्कार नमन गर्न चाहन्छु। र आज जुन यस कार्यक्रममा म त पहिलोपल्ट नै उपस्थित भएको छु र तपाईँहरूले आज एउटा 21 वर्ष अगाडि स्थापना गर्नुभएको यो एउटा व्यवसायीहरूको एउटा जुन सङ्गठन आज आइपुग्दा यति ठुलो सङ्गठनको रूपमा परिणत भएको छ, एउटा जवानी अवस्थामा प्रवेश गरेको छ र पक्कै पनि अबका दिनहरूमा यी संस्थाहरू कमजोर होइन अझ मजबुत बनेर नै जानेछ र हामीले विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने नै छ। कोभिड-19देखि अन्य विभिन्न कारणहरूले गर्दाखेरि व्यवसायीहरूलाई पर्न गएको यावत समस्याहरूसँग हामी सबै जानकार छौँ। तथापि पनि अहिले यो कोभिडको कन्डिसनमा पनि सबैभन्दा यो खाद्यान्नको
पेसा चाहिँ केही हदसम्म राहत महसुस गरेर रहेको अवस्था मैले देख्छु। र म पनि एउटा पोल्ट्री व्यवसायी भएको नाताले तपाईँहरूको एउटा यो जुन ढुटो र भुस हामी जुन प्रयोग गर्छौँ यससँग हामी सम्बन्धितै छौँ र यो पेसा व्यवसायलाई अरू मर्यादित र व्यवस्थित बनाएर लानु नै पर्नेछ। आजको हाम्रो युवाहरूको सम्पूर्णहरूको चाहिँ व्यवसाय मित्रहरूको आवश्यकता हो। र म धेरै समय नलिकन के भन्न चाहन्छु त भन्दाखेरि जुन यो 11औं अधिवेशनले जुन एउटा नयाँ नेतृत्व चयन गर्दैछ र गरिसकेको भन्ने कुरा सुनेको छु र यो नयाँ नेतृत्वमा बढीभन्दा बढी युवाहरूको नेतृत्व होस् जसले चाहिँ काम गर्नलाई चाहिँ अहिलेको अवस्थामा अलि बढी अवस्थाहरू सिर्जना गर्न सक्छ भन्ने कुराहरू पनि मलाई लागेको छ। अनुशासित एवं नियमित कारोबार चितवनको राजनीतिसँग आबद्ध रही अनुशासित एवं नियमित कारोबार गर्नुभएका खैरे नगरपालिका 6 वर्षा चितवन स्थित श्री गणेश राइस मिलका प्रोप्राइटर श्री बद्री प्रसाद बर्तौलाज्यूलाई यस संस्थाको 19औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशनको शुभ अवसरमा सदन्यवादसहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। गर्नुभएका भरतपुर महानगरपालिका 3 बेलचोक चितवन स्थित श्री प्रधान राइस मिलका प्रोप्राइटर श्री ध्रुव कुमार प्रधानज्यूलाई यस संस्थाको 19औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशनको शुभ अवसरमा सदन्यवादसहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। उहाँको ध्रुव गरी चितवनको राजनीतिक समितिसँग आबद्ध रही अनुशासित एवं नियमित कारोबार गर्नुभएका काउसुरी 3 नवलपुर स्थित श्री जयशंकर राइस मिलका प्रोप्राइटर श्री राजेन्द्र रेग्मीज्यूलाई यस संस्थाको 19औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशनको शुभ अवसरमा सदन्यवादसहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। राखिदिनु हुन आजका कार्यक्रमका विशिष्ट अतिथि श्री सूर्यप्रसाद नेउपानेज्यूलाई म चाहन्छु। विभिन्न हिसाबले पोलिसीका कुराहरू, उद्यमशीलता प्रवर्धन गर्ने कुराहरू, उद्यमशीलता विकास गर्ने कुराहरू, हाम्रो क्षमता अभिवृद्धि गर्ने कुराहरू, व्यावसायिक वृद्धि, व्यावसायिक इमान्दारिता र व्यावसायिक प्रतिस्पर्धा, यी सबै कुराहरू विकास हुन सक्यो भने हाम्रो क्षमता अभिवृद्धि हुन सक्छ र हाम्रो क्षमता अभिवृद्धि हुँदै गर्दा हाम्रो आवाज थप स्ट्रङ हुन, अझै मजबुत हुन जान्छ। हाम्रो राज्यले हामीले राखेका मागहरूप्रति राज्य पनि अलि बाध्यकारी हुन जान्छ। ती मागहरूको सुनवाई गर्न र मागहरूको पुरा गर्नलाई र हामी उद्यमीहरू माग भन्दा पनि हामी उद्यमशीलता गरेर खाने वर्ग, कोही सानो रूपमा सानो स्केलमा गरिएको होला, कोही ठुलो रूपमा ठुलो स्केलमा गरिएको होला। तर नेपालको उद्यमशीलतामा एउटा थोरै समस्या, हुन त अब यो समयले पनि त्यो समस्या तिर लिएर गएको होला हामीलाई। हामीले सुरु गरेको उद्यमशीलता कहीँ त उद्यमशीलता यथावतै छ, चलिरहेको छ, परिष्कृत छ, विकास भइरहेको छ भने कहीँ उद्यमशीलता मरिसकेको छ। कारण के छ त भन्दा त्यो जेनेरेसन ग्याप। अब बुवाले सुरु गर्नुभयो, छोरालाई नातिलाई त्यो पेसा मन पर्दैन, अथवा त्यहाँ बुवाको भूमिका त्यहाँनिर अलिक सक्रिय हुन सकेन कि उहाँहरूलाई इन्भल्भ गर्न अलिक सक्नु भएन कि के रह्यो। त्यसले गर्दा विभिन्न संस्थाहरू बन्द हुँदै, उद्योगहरू बन्द हुँदै गएका पनि धेरै उदाहरणहरू छन्। अब मैले मेरो कुरा गर्दाखेरि यो 8 वर्षकै उमेरदेखि उद्योग र उद्यमशीलता भनेर देखेको मिलमा जाँदाखेरि आमाले पोको बोकाएर मिलमा पठाइदिनुहुन्थ्यो। जाँदाखेरि घटघट घटघट घट मिल चलेको छ। अचम्म आनन्द लाग्थ्यो। त्यो के कारणले लाग्दो रहेछ थाहा भएन। अहिले पछि आएर यो आफू पनि उद्यमी बन्नको लागि त्यो रहेछ कि जस्तो आजकल अनुभूत हुन्छ। फेरि पनि मैले पुरस्कारकै क्रमलाई जोड्न चाहेँ। हामीले पहिला पनि मिल धनीका छोराछोरी मध्येबाट उत्कृष्ट भएका विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कृत गर्दै आइरहेका छौँ। यसै क्रममा सामुदायिक विद्यालयको तर्फबाट श्री सत्यनारायण, यस संस्थासँग आबद्ध श्री सत्यनारायण राइस मिलका प्रोप्राइटर श्री नवराज सुवेदीका सुपुत्र श्री निरज सुवेदीलाई
सम्मान गर्न गइरहेका छौँ। प्रमाणपत्रमा लेखिएको छ चितवन नवलपुर राइस मिल समितिमा आबद्ध श्री सत्यनारायण राइस मिलका सञ्चालक रावशक्ति नवलपुर निवासी श्री नवराज सुवेदीज्यूका सुपुत्र श्री निरज सुवेदीले 2077 सालको 12+2 को परीक्षामा 3.21 GPA का साथ विशिष्ट श्रेणीमा उत्तीर्ण हुनुभएकोले संस्थाको 19औं वार्षिक सभा 11औं अधिवेशनको शुभ अवसरमा यहाँको उज्जवल भविष्यको कामना गर्दै नगद पुरस्कार 51,100 रुपियाँ सहित पुरस्कार प्रदान गरिएको छ। सुवेदी सरलाई पनि अनुरोध गरेँ मैले। नवराज सर पनि आइदिनु होला। यसै गरी चितवन नवलपुर राइस मिल समितिमा आबद्ध श्री अगम फुड इन्डस्ट्री प्रालीका सञ्चालक भरतपुर महानगरपालिका 13 चितवन निवासी श्री विनोद प्रसाद पौडेलज्यूका सुपुत्र श्री आयुष पौडेलले 2072 सालको शुभ अवसरमा यहाँको उज्जवल भविष्यको कामना गर्दै नगद पुरस्कार 51,100 सहित यो संसारपत्र प्रदान गरिएको छ। आयुष भाइ अनुपस्थित हुनुहुन्छ भने उहाँको पिता आएर यो पुरस्कार वा प्रतिनिधि आएर यो पुरस्कार ग्रहण गर्ने म अनुरोध गर्दछु। धन्यवाद दिनुहुन। आजका विशिष्ट अतिथि चितवन उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री त्रिदेवी सुवेदीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। नवलपुर राइस मिल समितिका समस्याहरूको विषयमा मेरो तर्फबाट पहल गर्ने कुरामा कुनै कन्जुसै नहुने कुराको जानकारी गराउँछु। यो साना व्यवसायहरू यहाँ मैले धेरै देखाएको छु। धेरै साना व्यवसायहरू हुनुहुन्छ, म जस्तै धेरै हुनुहुन्छ र अहिले यति समस्या छ। साना व्यवसायहरूको धेरै व्यवसायहरू पलायन हुने स्थितिमा हुन्छ। त्यो कुरो तपाईँहरूलाई थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ। अहिले एउटा सहकारीको नाममा एउटा आतङ्क सिर्जना भएको छ। फ्रीमा धान कुटाउने, फ्रीमा काम गर्ने खालको एउटा आतङ्कै छ। त्यो आतङ्कको विषयमा पनि अलिकति नवलपुर राइस मिलले राम्रोसँग सोचोस्। फ्रीमा कमसेकम हामी व्यवसाय गर्ने मान्छेले त केही आय आर्जन गर्ने व्यवसाय सञ्चालन गरेर हामीले पनि बच्चाको पेट पाल्ने उद्देश्यले गर्छ काम गरेका हुन्छौँ। ठुलो कमाइ नभए पनि सानो व्यवसाय गर्ने मान्छेले परिवारको पेट पाल्ने उद्देश्य हुन्छ। ठुल्ठुलै उद्देश्य हुन्छ, ठुल्ठुलै आम्दानी गर्ने उद्देश्य हुन्छ भने सानो व्यवसायहरूको कमसेकम पेट पाल्ने, परिवारको पेट पाल्ने, त्यो आश्रित, त्यो व्यवसायमा आश्रित परिवारहरूको पेट पाल्ने खालको व्यवसाय हुँदाखेरि अब त्यो पेट पाल्न सक्ने स्थिति पनि नहुने स्थिति मैले देखिरहेको छु। अब यो धेरै त पश्चिम चितवनमा छ। धेरै यो सहकारीको नाममा धेरै नै बढी नै अब के भन्छन् फ्रीमा काम गर्ने, फ्रीमा गर्ने खालको पोजिसन भयो भने परिवारलाई कसरी पाल्ने, त्यो पनि समस्या होला। त्यस विषयमा अलिकति गहन रूपमा साधारण सभामा छलफल होस्। यसको निराकरण के गर्न सकिन्छ भन्ने विषयमा छलफल भन्न चाहन्छु। हुन्छ त्यसै हैसियतले आजको विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिरहनु भएको छ र उहाँले हामीलाई पर्न सक्ने केही समस्याको बारेमा सहयोग गर्ने वचनबद्धता पनि व्यक्त गर्नुभयो। त्यस्तै गरी म फेरि पुरस्कारकै क्रमलाई जोड्न चाहन्छु। यस संस्थासँग आबद्ध रहेर सर्वोत्कृष्ट कारोबार गर्ने संस्थाहरू अथवा राइस मिल धनीहरूलाई सम्मानित गर्ने कार्यक्रम रहेको छ। यो सम्मान प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि श्री साबरमाल अग्रवालज्यूलाई म आग्रह गर्दछु, अनुरोध गर्दछु। त्यसै गरी म क्षमा माग्न चाहन्छु। अहिले पुरस्कार वितरण क्रममा नियमित तथा अनुशासित कारोबार गर्ने मिल धनीहरूको पुरस्कार चाहिँ बरुवा यहाँ वितरण गर्न छुटेछ। यो पुरस्कार सम्बन्धित मिल धनीसम्म पुर्याइदिन म आजका हाम्रा यस संस्थाका कोषाध्यक्ष श्री माधव प्रसाद पौडेलज्यूलाई अनुरोध गर्दछु।
यहीँ उपस्थित हुनुभयो हुन्छ छुट हजुर गणेश राइस मिल खैरेनी र जयशङ्कर राइस मिलको पुरस्कार ताली बजाइ तृतीय स्थान ल्याउनु मिलहरूको नाम पढेर सुनाउन चाहे एक चितवन नवलपुर राइस मिलसँग समितिसँग आबद्ध रही नियमित कारोबार गर्नुभयो तृतीय स्थान हासिल गर्नुभएका रत्नगर नगरपालिका 10 चितवन स्थित श्री महालक्ष्मी राइस मिलका श्री माधव प्रसाद पौडेलज्यूलाई यस संस्थाको 19औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशनको शुभ अवसरमा सदनले राज्यसहित यो प्रशंसापत्र एवं पुरस्कार प्रदान गरिएको छ। त्यस्तै गरी सर्वद्वितीय कारोबार गर्नुभएका गैँडाकोट नगरपालिका 9 नवलपुर स्थित जयश्री कार्यका प्रोभाइडर श्री पवन अग्रवालज्यूलाई यस संस्था जयश्री फुड्सले टिप संख्या 717 टिप महालक्ष्मी राइस मिलको 692 टिप जयश्री फुड्सको 717 टिप नवलपुर राइस मिल समितिसँग नियमित कारोबार गर्नुभई प्रथम स्थान हासिल गर्नुभएका खैरेनी नगरपालिका 2 चैनपुर चितवन स्थित श्री दिनेश खाद्य उद्योग प्रणालीका प्रोभाइडर श्री रामचन्द्र डल्लाकोटीज्यूलाई यस संस्थाको 19औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशनको शुभ अवसरमा धन्यवाद सहित यो प्रशंसापत्र एवं पुरस्कार प्रदान गरिएको छ। उहाँले चाहिँ दिनेश खाद्य उद्योग प्रणाली चाहिँ 739 टिप यो पुरस्कार प्राप्त गर्नुभयो। उसको मूल्य पनि आउँछ मूल्य पनि आइसकेका छौँ। आजको कार्यक्रममा मन्तव्य शुभकामना मन्तव्य राखिदिनु हुन म आजका कार्यक्रमका प्रमुख अतिथि सामकमल अग्रवाल चौधरी ग्रुपका वरिष्ठ महाप्रबन्धक उहाँलाई आफ्नो सार्वजनिक मन्तव्य शुभकामना मन्तव्य राखिदिनु हुने अनुरोध। सभापतिज्यू एवं यो 11औं अधिवेशन भइराखेको उसमा मेरो चौधरी ग्रुपको तर्फबाट शुभकामना। हामीहरू यो मलाई थाहा छ 9-10 वर्ष अगाडि माधवजी अनि हाम्रो अध्यक्षज्यू आउनुभएको थियो हाम्रो चौधरी ग्रुपमा अनि त्यो बेलामा द्रौपदी कागज कारखानाले हाम्रो यो चितवन राइस समितिको बुझ लिइराख्नु भएको थियो अनि उहाँ आउनुभयो आएपछिलाई हाम्रो सहयोग गरिदिनु पऱ्यो। अब हामीहरूको 120 टन प्रतिदिनको खपत हो चौधरी ग्रुप। अब उसमा के छ मैले भन्नु तपाईँहरू कति दिन सक्नुहुन्छ अनि उहाँले भन्नुभयो हामीहरू त खोइ 70-80 टन दिने हो। 70-80 टन मैले लिने उहाँलाई कबुल गरेको हो अनि उसमा के हो कि अब हाम्रो पनि खपत बढ्दै गयो। अहिले आएर हामीहरूको 60% चाहिँ यो हस्त समितिबाट माल आइरहेको हो। अब टाइम टु टाइम मैले चाहिँ माधवजी अनि सबै सदस्यहरूलाई फोन गरेर सर हाम्रो त फ्याक्ट्री बन्द हुन लाग्यो हजुरहरूले हाम्रो सहयोग गरिदिनु पर्यो अनि अब भुस आउँदैन अनि बाध्यतावश मैले चाहिँ भारतबाट विभिन्न ठाउँबाट मैले चाहिँ भुस मगाएर हाम्रो फ्याक्ट्री चालु गरेको हो। अब भारतमा पनि चाहिँ यो भुस पाएन अनि बाध्यतावश आएर हामीले गया सालदेखि हामीले कोइलामा चाहिँ हाम्रो बोइलर चलाएको हो।
अनि उसमा के छ कि हाम्रो पनि केही यो कोरोनाले गरेर कमी कमजोरी छ, यानि अब जस्तो पेमेन्ट टाइममा दिन सकेन। तर के छ कि हामीहरूको यानि प्रथम उद्देश्य यो हो कि हामीले यानि स्थानीय चाहिँ जुनसुकै चाहिँ उत्पादन हामीले लिएर हाम्रो फ्याक्ट्रीमा यानि प्रयोग गर्ने, त्यही माध्यमबाट अब हामीले चाहिँ विरोधीमा चामलको कनिका चाहियो। अब चामलको कनिका पनि इन्डियाबाट लिएर आउने, अनि यहाँ सबैलाई मैले रिक्वेस्ट पनि गरे हो चामलको कनिका दिनुहोस्, तर कसैले दिँदैन भने अब हामीले के गर्ने ल भन्नुहोस्। त्यस भएर मेरो यानि सबैलाई एउटा अनुरोध के हो कि स्थानीय माल हामीलाई दिनुहोस्, चाहे त्यो 2 रुपियाँ महँगै किन नहोस्। हाम्रो चेयरम्यान श्री विनोद चौधरीजीले मलाई के भन्नुभयो, हामीले स्थानीय माल ही उपयोग गर्ने, उसमा चाहिँ 1-2 रुपियाँ भरि भए पनि हामीहरू दिने। तर अब 120 टन यानि जुन हामीहरू भुस यो प्रयोग गरिरहेका हो त्यो कम होइन, तर भुसै दिनुहुन्न भने अब उसमा पनि तपाईँहरू हामीलाई सहयोग गर्नुहोस्। अहिलेसम्म सहयोग गरिरहेकै हो, तर अगाडि पनि सहयोग गर्नुहोस्। त्यो यही मेरो चाहिँ हार्दिक अनुरोध हो। अनि यो अधिवेशन हाम्रो सफल होस्, म पशुपतिनाथसँग यही प्रार्थना गर्छु। यसै गरी आजको कार्यक्रममा अतिथिहरूलाई मायाको चिनो प्रदान गर्ने हुन आजका कार्यक्रमका सभापति श्री रामचन्द्र डल्लाको अनुरोध गर्दछु। मायाको चिनो सम्पूर्ण अतिथिहरूलाई मायाको चिनो प्रदान गर्ने प्रमुख अतिथि श्री साबरमल अग्रवाल, वरिष्ठ महाप्रबन्धक चौधरीपुरबाट थाल्नुभएका वरिष्ठ महाप्रबन्धक साबरमल अग्रवालजीलाई चितवनको प्रति मायाको चिनो गैँडा प्रदान गरिदिनु अनुरोध गर्दछु। कार्यक्रम सञ्चालन क्रममा 19औं नवलपुर राष्ट्रिय समितिको 19औं वार्षिक सार सभा एवं 11औं अधिवेशनको समुद्घाटन समारोहको कार्यक्रम सञ्चालकको हैसियतले कार्यक्रम सञ्चालन क्रममा शब्दहरूको चयन उत्कृष्ट भएन होला, मर्यादा क्रम मिलेन होला, यसलाई चाहिँ एउटा त्रुटि सम्झेर भुल सम्झेर माफ गरिदिनु हुने नै छ भन्ने विश्वास व्यक्त गर्दै आजको कार्यक्रम अन्त्य भएको घोषणा गरिदिनु हुन यस चितवन नवलपुर राइस मिल समितिका वरिष्ठ उपाध्यक्ष श्री भिप्रसाद भण्डारीज्यूलाई अनुरोध गर्दै अतिथि एवं सहभागीज्यूहरूलाई खाजा यसपछि खाजाको कार्यक्रम रहेको कुरा पनि म अनुरोध गर्दछु र सबै यस चितवन नवलपुर राइस मिल समितिको 19औं साधारण सभा एवं 11औं अधिवेशनका सभापति यस समितिका अध्यक्ष श्री रामचन्द्र डल्लाज्यू, प्रमुख अतिथि चौधरी उद्योग ग्रामका वरिष्ठ महाप्रबन्धक श्री साबरमल अग्रवालजी, विशिष्ट अतिथि लोहित चितवन उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष श्री चिरञ्जीवी सुवेदीज्यू, उद्योग सङ्घका उपाध्यक्ष श्री सूर्य प्रसाद ढौकानेज्यू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित अतिथि एवं प्रतिनिधिज्यूहरू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू, सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, सल्लाहकारहरू,
ज्यूहरू, विभिन्न मिडियाबाट फाल्नुभएका सञ्चार कर्मीज्यूहरू, आदरणीय मिडिया मित्रहरू, कर्मचारी भाइ बहिनीहरू, वाली व्यवसायी एवं मजदुर भाइहरूमा हार्दिक स्वागत गर्दै ध्यान अभियान प्रोग्राम अत्यन्त व्यस्तताका बावजुद यस संस्थालाई अग्रगतिमा पुर्याउनका निमित्त चितवन र नवलपुरको विभिन्न ठाउँबाट आई यहाँ यस साधारण सभामा उपस्थित हुनुभएकोमा उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस उद्घाटन सत्रमा अतिथिज्यूहरूले शुभकामना मन्तव्यको क्रममा दिनुभएको अमूल्य सिद्धान्तहरूलाई संस्थाले आगामी दिनमा कार्यान्वयन गर्दै अगाडि बढ्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। अन्तमा यस साधारण सभाको 15 सत्रमा वृहत सफल गरी संस्थालाई सबल र सक्षम बनाउन विशेष सफल र निचोडमा पुर्याउन आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याउनु हुनेछ भनी आशा एवं विश्वास राख्दै सम्पूर्णमा पुनः एक पटक धन्यवाद ज्ञापन गर्दछु र अध्यक्षज्यूको अनुमतिले उद्घाटन सत्र यही अन्त्य भएको घोषणा गर्छु।